आज चाहिँ सबैलाई मनपर्ने च्याउको छोइला बनाएर देखाउन जाँदैछु। मैले 4 थरीको च्याउको मुखमै चुन्डिने स्वादिलो रेसिपी पस्काउँदैछु। अन्तिमसम्म हेरिदिनु होला है। हेलो एभ्रिवान, नमस्ते। म अमीर थापा फेरि पनि नयाँ रेसिपी लिएर हजुरको माझमा प्रस्तुत भएको छु। आज म बनाउन गइरहेको छु छोइलाको रेसिपी। छोइला चाहिँ नेवारी कम्युनिटीबाट एउटा निक्लिएको रेसिपी हो जुन चाहिँ एकदमै प्रचलित छ, एकदम फेमस छ हाम्रो नेपालमा चाहिँ। सो आज त्यो रेसिपीलाई चाहिँ म भेजिटेरियन वेबाट चाहिँ हजुरको माझमा प्रस्तुत गरेको छु। ढिला नगरिकन लेट्स गो टु द टपिक है। 4 टाइपको मसरुम मैले लिएर आएको छु र यो 4 टाइपको मसरुमहरू चाहिँ लिएर आज म बनाउन गइरहेको छु च्याउको छोइला। सो ढिला नगरिकन अब सुरुवात गरौँ मसरुमको छोइला। यो रेसिपी बनाउनुको लागि चाहिँ भन्दा पहिला मैले लिएको छु मसरुम, मिक्स मसरुम। र यसरी मैले मसरुमलाई चाहिँ अलि मोटो मोटो गरेर काटेको छु। यसरी मोटो मोटो गरेर काट्यो भने पाक्दाखेरि मसरुमले चाहिँ पानी छोड्ने हुन्छ र यसरी मोटो मोटो काट्दाखेरि चाहिँ यसले पाक्दै जाँदाखेरि पानी छोड्दाखेरि यसको एउटा मिटी फ्लेभर आउँछ, मासु जस्तै टाइपको फ्लेभर यसले चाहिँ निकाल्छ। र यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरूमध्ये चाहिँ धनियाँ र हरियो प्याज पनि चाहिन्छ। हरियो लसुन छ भने एकदम राम्रो, तर मैले चाहिँ हरियो लसुन नलिकन आज हरियो प्याज लिएको छु। पातलो गरेर काटेको अदुवा र लसुन है, जुलियन गरेर काटेको, लामो लामो गरेर काटेको प्याज। त्यसै गरी मैले चाहिँ 2टा टमाटर लिएको छु। टमाटरलाई चाहिँ 1/2 गरेर मात्रै मैले गरेको छु। त्यसै गरी मसलामा हामीले चाहिँ खोर्सानीको धुलो, बेसार, स्वादअनुसारको नुन, 6-7 पिस सुकेको खोर्सानी। त्यसै गरी मैले लिएको छु टिमुर, मेथीको गेडा, जिराको गेडा, तोरीको तेल है। तातो प्यानमा थोरै तेल हालेर जिरा, अदुवा, लसुन र खोर्सानी हालेर भुट्ने अनि सोही प्यानमा गोलभेडालाई पनि पकाउनु पर्छ। गोलभेडा भाँडामा पाकिसकेपछि सबै इन्ग्रेडियन्ट्सहरूलाई चाहिँ सिलौटोमा हालेर मजासँग पिन्नुपर्छ। हाम्रो च्याउको लागि चाहिने अचार रेडी भइसक्यो। अब यो अचारलाई साइडमा राखेर अब हामीले चाहिँ मसरुमलाई सुरु गरौँ है त। सो लेट्स गो। ओके, सो हाम्रो मसरुमको लागि हामीले थोरै तेल हाल्यौँ प्यानमा र अब हामीले चाहिँ यसलाई मसरुम चाहिँ हाल्नुपर्छ। प्यान तातिसकेपछि च्याउलाई पकाउँदाखेरि चाहिँ प्यान मजासँग तताउनु होला अनि मात्रै च्याउलाई चाहिँ भुट्नु होला है। तपाईले देख्न सक्नुहुन्छ कि मसरुममा चाहिँ अहिले पानी कम हुँदै गएर मसरुमको मात्रा चाहिँ घटेर कम भइसकेको छ। सो यसलाई चाहिँ यसरी नै पकाउनु पर्ने हुन्छ। भेरी सिम्पल। यसरी तपाईको मसरुम चाहिँ मजाले सते गरिसकेपछि मसरुम चाहिँ मसरुममा भएको पानी चाहिँ रिड्युस हुँदै जान्छ र मसरुम चाहिँ एकदमै ड्राई भएर जान्छ र छोइलाको लागि एकदमै पर्फेक्ट भएर जान्छ। र मसरुम छोइला चाहिँ वान अफ माई फेभरेट। यो रेसिपी चाहिँ तपाईहरुलाई पनि म रेकमेन्ड गर्न चाहन्छु। जो पनि तपाईहरु हुनुहुन्छ जो माछा मासु खानुहुन्न र भेजिटेरियन हुनुहुन्छ भने यो रेसिपी तपाईहरुलाई म रेकमेन्ड गर्न चाहन्छु। एकदमै सजिलो, एकदमै मिठो र इफ यु आर अ फन अफ लभिङ स्पाइसीनेस देन दिस रेसिपी इज डेफिनेटली फर यु। प्याज हालौँ। त्यसैगरी हामीले हाल्नुपर्छ अदुवा लसुन।
अदुवा लसुन पनि हाल्यौँ। त्यसै गरी धनियाँ र स्प्रिङ अनियन यसलाई चाहिँ साइडतिर लगाइदिनुपर्छ। हामीले झान्दाखेरि चाहिँ फेरि धनियाँहरूमा चाहिँ फ्राई नहोस्। अघि हामीले बनाएर राखेको यो मसला यसलाई पनि यसैमा हालिदिउँ। अब हाम्रो मसरुम पनि रेडी भयो। हाम्रो मसरुमको लागि चाहिने अचार पनि रेडी छ। सो नाउ हामीले चाहिँ अब चाहिँ यसमा झान्नुपर्ने हुन्छ। बेसार हालेर बेसार र मेथीलाई चानिसकेपछि अब म छोइलालाई हातले मजाले मोल्दैछु। सो फाइनली तपाईँहरूलाई मैले मसरुम छोइला कसरी बनाउन सकिन्छ घरमै बसेर भन्ने बारेमा पुरा डिटेलमा देखाएको छु र आशा छ तपाईँहरूलाई यो रेसिपी मन परेको छ। र यदि मन परेको छ भने कृपया आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनु होला। यति भन्दै डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब द्याट बटन प्लिज। यति भन्दै अर्को हप्ता पनि यस्तै राम्रो रेसिपी लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। नेक्स्ट विक विल ब्याक विथ अनदर ब्युटिफुल रेसिपी। टिल देन, this is me, Chef Amir, signing off from my channel. Take care. Bye-bye. Namaste.